आध्यात्मिक प्रतिष्ठान हामी पञ्चपुरी 2 पलैटेमा छौँ। आज यस स्थानमा आउँदा निकै गर्व पनि लागेको छ। यहाँ निर्माणाधीन अवस्थामा भएको यस प्रतिष्ठानमा हामीले यहाँ अवस्थित गुरुसँग यहाँको विषयमा केही कुरा बुझ्न चाहन्छौँ। तसर्थ उहाँसँगको परिचय म अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ गुरु दर्शन। सीताराम, धन्यवाद। यहाँको शुभ नाम? मेरो नाम माधव रामदास। माधव रामदास। हजुर। यहाँ यस प्रतिष्ठानमा आउनुभएको कति भयो? अब 1 वर्ष हुन आँट्यो। जेठ महिनाको 13 गतेबाट म आबद्ध छु। गुरुदेवले मलाई चाहिँ यहाँको महन्तको रूपमा चाहिँ मलाई राखेर जानुभएको थियो। यहाँको केही हिजोको अवस्था र आजको विषयमा केही बोलिदिनु न। के छ यो? यहाँ के हुन खोजेको, के हुँदैछ? अब विगतको कुरा गर्ने हो भन्दा अब मेरो पढाइको अध्ययनको सिलसिला अनुसार चाहिँ म एउटा इन्जिनियर हो। इन्जिनियरको आफ्नो अध्ययनको रूपमा इन्जिनियरिङ सकेर म चाहिँ अब केही चिज सिकौँ भनेर देशको लागि केही चिज गरौँ भन्ने उद्देश्यले इन्जिनियर भइयो। र इन्जिनियर भइसकेपछि आफ्नो मनमा आफ्नो संस्कारलाई जागृत गरौँ र आफ्नो जुन अहिले हराइ गइरहेको संस्कार जुन छ यस संस्कारलाई आफ्नो पहिचान गरौँ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ आश्रममा जान मन लाग्यो। 2071 सालदेखि नै म आफ्नो गुरुदेवसँग आबद्ध भएको थिएँ। गुरुदेवसँग जोडिने मौका मिलेको थियो र त्यही सिलसिलामा नै म आश्रम गएँ र आश्रममा गएर मैले आफ्नो संस्कार जागृत गर्ने हिसाबमा चाहिँ जब म त्यहाँ गएँ त्यसपछि त्यहाँ मैले बुझ्ने अवसर पाएँ र बुझ्ने क्रममा चाहिँ यो जति पनि छ हामीले अहिलेसम्म जति पनि गरेका छौँ कार्यहरू त्यो सबै कुराहरूमा चाहिँ आफ्नो भित्रबाट चाहिँ सन्तुष्ट नदेखिएर म सन्तुष्ट हुन सकेन र मैले बुझ्ने क्रममा चाहिँ त्यसपछि म चाहिँ होइन यो मार्गभन्दा पनि म चाहिँ अब आध्यात्मिक मार्गलाई नै आफ्नो एउटा रोजाइको रूपमा लिन्छु र आध्यात्मिक मार्गबाट नै म आफ्नो जीवनलाई उन्नतिको रूपमा लिएर चाहिँ म यस मार्गमा हिँड्छु भनेर चाहिँ गुरुदेवले चाहिँ मलाई अब गुरुदेवको कृपा आशीर्वादले चाहिँ म यस ठाउँमा चाहिँ आबद्ध छु। सोध्न त नमिल्ने तपाईँलाई मैले एउटा प्रश्न सोध्न खोजिहालेँ। आध्यात्मिक मार्गमा जाँदै गर्दा एउटा दुनियाँ परित्याग गरेर जानुपर्ने हुन्छ, परिवार छोडेर जानुपर्ने हुन्छ, आफ्ना बालबच्चाहरू सबै त्यागेर पूर्ण रूपमा भगवानको रूपमा भक्तिभाव भएर काम गर्नुपर्छ। तर चाहिँ त्यो भनेको अल्छीपना हो अथवा यो सही ठिक होइन, अहिले वैज्ञानिक युगमा यस्तो हुनुपर्छ भनेर मान्छेहरू तर्क वितर्क गर्छन् नि, त्यस्तालाई के भन्नुहुन्छ? अब आध्यात्मिक मार्गमा जानको लागि आफूले सम्पूर्ण चिज त्याग्नुपर्छ भन्ने चाहिँ छैन। अब यदि आफ्नो मार्ग सन्यासी मार्गमा जाने हो भने सम्पूर्ण चिज त्याग्नुपर्छ। घर परिवार, आफ्नो समाज, सम्पूर्ण कुरालाई आफूले त्यागेर मात्र वैरागी जीवनमा जब हामी लाग्छौँ बल्ल गएर हामी एउटा सन्यासी सन्त मार्गमा बल्ल हामी लाग्छौँ। अब आध्यात्मिक जीवनमा लाग्नको लागि सबैजना सन्यासी नै हुनुपर्छ भन्ने छैन। हजुरको अब गृहस्थी सन्यासी पनि हुन्छ। गृहस्थी सन्यासी भनेको आफ्नो घर परिवारको आफ्नो परिवारको सानिध्यमा बसेर परिवारलाई को साथसाथै यस समाजलाई पनि आफूले अँगालेर समाजमा जति पनि हामीले क्रियाकलापहरू गर्छौँ र सामाजिक अब क्रियाकलापमा आफू आबद्ध भएर हामीले गर्न पनि सक्छौँ। त्यसको लागि हाम्रो अब जति पनि यो गरेको क्रियाकलापहरू छ यसले चाहिँ अब आफूले कुन चाहिँ बाटो रोज्ने भन्ने कुरा हुन्छ। मैले चाहिँ अब सन्यासी मार्ग रोजेँ। अब सन्यासी मार्ग रोज्दाखेरि अब म सानैदेखि नै बाल ब्रह्मचारी नै भएको कारणले गर्दाखेरि अब मेरो मनमा पनि अब अवश्य पनि सङ्गत बिनाको गुण सङ्गतको फल हुन्छ भने हामी जुन बुझ्छौँ होइन। अब सङ्गत गुनाको फल मैले सन्यासी भएको गुरुदेव सन्त महात्माहरूको मैले सङ्गत गर्ने अवसर पाएँ र त्यही प्रतिफलस्वरूप चाहिँ मैले सन्यासी मार्गमा हिँडेको पनि हुनसक्छु गुरुदेवको आशीर्वाद कृपाको कारणले गर्दाखेरि। यहाँ अहिलेको युवा पिँढी देख्नु भएको छ, तपाईँ त इन्जिनियर पनि पढेर आएको मान्छे। एउटा युवा पिँढीमा कस्तो चेतना, नैतिकता, हरेक चिज हरेक ठाउँमा हराएको छ। यो एउटा विश्वभरि नै, नेपालमा मात्रै होइन कि विश्वभरि नै अहिले नैतिकताको हाहाकार छ। अनि त्यसपछि धर्मको पनि हाहाकार छ, किनभने एक धर्म चेन्ज गरेको छ अर्कोमा गएको छ, अर्को धर्म चेन्ज गरेको छ अर्कोमा गएको छ। एउटा के भयो भने व्यवसायमुखी पनि धर्म भइदिएको छ। यति बेला त्यो व्यवसायमुखी धर्म नभइकन आफ्नो आत्मैदेखि हृदयदेखि नै गर्नुपर्ने धर्म अथवा आफूले पुज्नुपर्ने, जस्तै हामी बुवा आमालाई पुज्नुपर्ने हो, तर आज बुवा आमासँग झगडा गरेर पनि अलग भएर एउटा सिङ्गल परिवारमा जिउन चाहिरहेको अवस्था छ। ती युवाहरूलाई अथवा नयाँ अब नैतिकता सिक्ने मान्छेहरूलाई अब त्यो गलत बाटो रहेछ हामी सही बाटो लाग्नुपर्छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ? अब हाम्रो संस्कार अहिलेको समयमा चाहिँ संस्कार हामीले मेटिँदै गइरहेको छ। किनकि अब विगतको समयलाई हेर्ने हो भन्दाखेरि अब वैदिक संस्कार हाम्रो थियो।
हामी वैदिक परम्परामा हामी आबद्ध भएको हामी मनुष्य हो, हामी हिन्दू भनेको वैदिकमा, किनकि हामीले जुन हाम्रो पुर्खाहरूले हामीले सिकाउँदै आउनुभएको थियो त्यो एउटा समयबाट चाहिँ त्यो चिज हराउँदै गयो। अब अवश्य पनि हामीहरू अब धेरै जान्ने बुझ्ने बन्न खोजेको कारणले गर्दा नि त्यो हराउँदै आएको हुनसक्छ। अब विगतको समयमा चाहिँ अब जुन संस्कार हाम्रो प्यारेन्ट्सहरूले हाम्रो बुवा आमाहरूले हामीलाई दिनुपर्ने, हाम्रो हजुरबाहरूले आफ्नो छोराछोरीले गरेर हामीले जुन संस्कार हामीले लिनुपर्ने थियो, हामीले दिनुपर्ने थियो, त्यो चिजको कुनै न कुनै एउटा समयबाट चाहिँ टुट्दै आयो। जसरी अब हामीले जनेउ धारण गर्छौँ, जनेउ के लागि धारण गर्छौँ त्यो हामीले थाहा छैन, तर थाहा छ जनेउ धारण गर्नुपर्छ भन्ने थाहा छ। तर जनेउ धारण गरिसकेपछि आफूले पाल्नुपर्ने नीति नियमहरू जति छ अब त्यो कुरा हामीले सिकाउनु पनि भएन र हामीलाई जानकारी पनि भएन। यस्ता कुराहरूले गर्दाखेरि हाम्रो संस्कार चाहिँ मासिँदै गयो। हामीले चाहिँ अब हामीलाई चाहिँ आफ्नो गुरुदेवले चाहिँ हामीलाई चाहिँ यही चिजको हामीले अब सिकाउँदै आउनुभयो र यही सिलसिलामा चाहिँ अब अवश्य पनि अब हामीले यसमा मार्गमा लागेर आफूले नयाँ चिज गर्नुपर्ने केही पनि रहन्छ। आखिर मैले अहिलेसम्म जति पनि मैले बुझेँ हामीले गर्नुपर्ने केही पनि कार्य रहन्छ। जुन चिज हाम्रो पुर्खाहरूले पहिलेको समयमा गर्नुपर्ने थियो हामीले त्यही चिज अहिले गरिरहेका रहेछौँ। हाम्रो चाहिँ खासमा चाहिँ बिचमा चाहिँ हामी चाहिँ मासिँदै आएका रहेछौँ नि त। त्यही मासिरहेको संस्कारलाई चाहिँ हाम्रो गुरुदेवले चाहिँ हामी मार्फत चाहिँ त्यस चिजलाई चाहिँ अब मासिएको चिजलाई फेरि पूर्ण जागृत रूपमा चाहिँ ल्याउन खोज्दै हुनुहुन्छ, प्रयास गरिराख्नु भएको छ। हामी अहिले देख्छौँ नि, अब यो धर्म कर्मका कुराहरू गर्दै गर्दा अहिले हामी हिन्दू त हौँ, म आफै पनि हिन्दू हो, तर मलाई के भयो भने मलाई पिर परेपछि, मलाई अप्ठ्यारो परेपछि मात्रै भगवान् पुज्ने भए के। मलाई जब अप्ठ्यारो पर्छ तब मात्रै मैले भगवान् पुज्ने भएँ, अघिपछि मलाई मतलब भएन। मैले पनि जनै पाइरहेको छु, तर मैले कस्तो अवस्थामा मैले बार्नुपर्छ अथवा के गर्नुपर्छ अथवा खानपिनमा के कुरा विकृति छ त्यो चिजलाई मैले कन्ट्रोल गर्नुपर्छ त्योतिर लागिएन। धर्मले के चिजलाई बन्देज गर्नुपर्छ अथवा आफ्नो आफ्नो धर्मका आफ्ना आफ्ना कुराहरू छन्। अब 4-5वटा हिन्दूभित्रै पनि विभिन्न शाखाहरू छन्, ती शाखाहरू एउटै हुन् या फरक फरक हुन्? तपाईँको विचारमा के हो? अब शाखा एउटै हो। अब हजुरको एउटा रुख हुन्छ, रुखको एउटा मूल जरा हुन्छ र त्यसका विभिन्न हाँगाबिँगाहरू त हुन्छ, त्यसै गरी एउटा मूल रुट एउटा मात्रै हुन्छ। अब त्यो शाखाहरू चाहिँ हामीले आफूले नै बनाएको, खासमा वास्तव रूपमा भन्नुपर्दा शाखा हामीले नै बनाएको। आखिर लास्टमा मरेर जानुपर्ने एउटै ठाउँमा छ, तर त्यस ठाउँमा जानुभन्दा अगाडि त हामीले त आफ्नै अब धेरै बट्ठाइको कारणले गर्दाखेरि आफूले नै बनायौँ नि त त्यो मार्ग। अब कतिपय ठाउँमा कस्तो हुन्छ भन्दाखेरि अब हामीले एउटा राम्रो मार्ग छ, तर त्यस मार्गलाई आफूले ठम्ब्याउन नसकेर हामीले चाहिँ गलत मार्गमा लागेका हुन्छ र त्यसबाट विकृति पैदा भइरहेको हुन्छ। कुनै न कुनै ठाउँमा हामीले त्यस विकृतिको कारणले गर्दाखेरि हामीले यस आध्यात्मिक मार्गलाई पनि हामीले अब गलत रूपमा सोच्न पनि बाध्य हुन्छौँ। अब हामीले अहिलेको समयमा अब हामीले मानौँ कुनै राम्रो काम गर्दैछौँ, आध्यात्मिक मार्ग भनेको कहिले नराम्रो कर्म कहिले पनि हुँदैन। कुनै राम्रो काम गर्दैछौँ र राम्रो काम गर्नको लागि अवश्य पनि अब कुनै न कुनै अब फन्डिङहरूको रूपमा चाहिँ चाहिन्छ, सेवा गर्नु त पर्यो। अब त्यसमा चिजको लागि हामी गयौँ भने त्यहाँ व्यक्तिहरूले यो त चन्दा लिन आयो, यस्तो उस्तो आयो, खान पनि लाउन पनि भ्या छैन, अब त्यो हैसियत पनि छैन भन्ने मान्छेहरूको चाहिँ सोचाइ छ। तर त्यही ठाउँमा कुनै नराम्रो कार्यको लागि हामीले जब त्यस ठाउँमा पुगेर हामी कुनै चिजको लागि माग गर्छौँ, त्यस ठाउँमा मान्छेले कुनै पनि दुई रूपमा चाहिँ मतमा उहाँले सोच्नु हुँदैन, उहाँ आँचिम्म गरेर उहाँले दिनुहुन्छ। किनकि हामीले अझै पनि आध्यात्मिक मार्गलाई चाहिँ हामीले चिन्न सकेका छैनौँ। मठ मन्दिरहरूमा आफूले गर्नुपर्ने कार्यहरू के हामीले थाहा छैन। आश्रम भनेको कि हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। हजुरले अब भारतमा हामीले जब देख्छौँ त्यहाँ हजुरको राष्ट्रले नै सन्यासीहरूलाई चाहिँ के गरेको छ, संरक्षण गरिराख्नु भएको छ। त्यस कारणले गर्दा त्यस ठाउँमा सन्यासीहरूको धेरै सङ्ख्यामा हामीले देख्न सक्छौँ। तर नेपालमा चाहिँ हामीले सन्यासीहरू भनेको हामीले कहीँ पनि देख्न सक्दैनौँ। एकदमै गन्ती सानो हाम्रो 2 हातभित्र अट्नेको सङ्ख्यामा सन्यासीहरू हुनुहुन्छ। तर उहाँ पनि के गर्ने, खाने लाउने के, अथवा उहाँहरूको वास्तवमा गर्नुपर्ने के पैसा नै छैन उहाँहरूको। भनेको यो हाम्रो राष्ट्रको पनि कमजोरी होला, हाम्रो समाजको पनि कमजोरी होला। यस चिजलाई चाहिँ हामीले औलाउनु पर्दछ। उहाँहरू के का लागि भनेर बुझ्ने, अब अवश्य पनि उहाँहरूले कुनै न कुनै चिज बुझेर नै यस मार्गमा हिँड्नुभएको होला। अब उहाँहरूको विषयमा चाहिँ समाजले नै यदि बुझ्न खोज्नुभयो भनेपछि अवश्य पनि यसले एउटा राम्रो मार्ग लिनेछ, राम्रो रोजाइ लिनेछ र यसले गर्दाखेरि हाम्रो समाज राष्ट्रलाई चाहिँ एकदमै नराम्रो विकट जति पनि छ यसबाट अवश्य पनि देशलाई नै पहिचान गराउने रूपमा चाहिँ अगाडि बढ्नेछ। यस प्रतिष्ठानमा यहाँले यति बेला के चिजहरूको शिक्षा दिइराख्नु भएको छ? यहाँ दिनमा कति मानिसहरू आउने गर्नुहुन्छ? यस हाम्रो आश्रममा चाहिँ अब बिहानको 4:30 बजेदेखि लिएर साँझको 9:30-10 बजीसम्म हाम्रो क्रियाकलापहरू हुने गर्दछ। अब फिक्स टाइमिङ छ हाम्रो चाहिँ क्रियाकलाप गर्ने। जस्तै अब हजुरको बिहानको 4:30 बजे हाम्रो मूल आश्रम
चत्राधामबाट चाहिँ हाम्रो गुरुदेवको बाणीबाट हाम्रो ध्यान साधना उतैबाट जुम मार्फत अहिलेको समयको अब अनुसार चाहिँ जुम मार्फत चाहिँ हामीले ध्यान साधना सिकाउनुहुन्छ। देशमा मात्रै नभएर विदेशहरू सम्पूर्ण ठाउँबाट त्यस जुम मार्फत सबैजनाले त्यसको उपभोग गरिराख्नु भएको छ। 4:30 बजेदेखि लिएर हाम्रो जब 6-6:30 बजेसम्म हाम्रो ध्यान साधना हुन्छ। वेदान्त दर्शन जुन हामी भन्दछौँ, वेदान्त दर्शन भनेको कस्तो भन्दाखेरि पहिलेको समयमा हजुरको आफ्नो गुरुले एउटा शिष्यलाई पहिचान गरेर दिने एउटा ज्ञान थियो र जुन ज्ञान अहिलेको समयमा हाम्रो गुरुदेवले हामी जनमानसमा चाहिँ सबैलाई बाँडिदिनु भएको छ, त्यसको लाभ हामीले दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू पनि सिक्ने अवसर पाएका छौँ। बिहान 6 बजेसम्म हाम्रो ध्यान साधना हुन्छ। त्यसपश्चात बिहानको समयमा मङ्गला आरती हुन्छ। मङ्गला आरती पछि एकैचोटि साँझको सन्ध्या आरती, त्यसपश्चात हाम्रो फेरि साँझको जुम क्लास हुन्छ जो चाहिँ रहस्यत्रयको रूपमा अहिले शीर्षकमा रहेको छ। त्यसपछि हाम्रो 10 बजे त्यही हुन्छ। अब रह्यो अब स्थानीयहरूको अथवा भक्तजनहरूको यस आश्रममा आउने क्रम चाहिँ आइराख्नुहुन्छ। भाइ बहिनीहरू पनि आइराख्नुहुन्छ। बिदाको समयमा आउनुहुन्छ। आफ्नो स्कुल छुट्टी हुने बित्तिकै केही चिज सिकौँ भन्ने हिसाबले चाहिँ आउनुहुन्छ। अब यहाँबाट हामीले धेरै कुरा त केही दिन सकेको छैन अहिलेसम्म चाहिँ खालि उहाँहरूको संस्कार भन्ने चिज के हो, संस्कार जागरण। अब संस्कारलाई उहाँहरूको पहिचान गराउने, जस्तै अब हाम्रो संस्कार बिहान उठेर नित्य स्नान गर्ने, स्नान पश्चात भगवानको मन्दिरमा गएर ध्यान साधना गरेर हुन्छ कि अथवा आफ्नो बुवा मम्मीलाई अब ढोगहरू गरेर हुन्छ कि। हामीले पहिलेको समयमा आफ्नो बुवा मम्मीलाई ढोग गर्दाखेरि हामीले खुट्टामा सम्पूर्ण रूपमा ढोग गर्ने थियो। अहिलेको समयमा के छ भने हातमा ढोग गर्ने अथवा टाढाबाट 2 हात जोडेर नमस्कार गर्ने हाम्रो अहिले संस्कार छ। यो विकृतिहरू हजुरको बाहिरको देशहरूबाट फैलिँदै आइरहेको छ। यस चिजलाई हामीले चाहिँ उहाँलाई भाइ बहिनीहरू मार्फत चाहिँ हामीले चाहिँ एउटा संस्कार विकसित गर्न लागिरहेका छौँ। भाइ बहिनीहरूले धेरै रूपमा चाहिँ संस्कार विकसित पनि भइरहेको छ। संस्कृतका श्लोकहरू भाइ बहिनीहरूले उच्चारण गर्नुहुन्छ, सिक्दै हुनुहुन्छ। हजुरको 7-8 वर्षको भाइ बहिनीहरूले हनुमान चालिसा फरर पढ्न सक्नुहुन्छ। यतिसम्म यस आश्रमले चाहिँ अहिलेको समयमा यस समाजलाई चाहिँ दिएको छ। अहिले विद्यालयहरूमा तपाईँको संस्कृत भन्ने चिज हराएको छ। अहिले संस्कृत छैन, जुन पाठै छैन। जुन बेला हामी पढ्थ्यौँ संस्कृत, त्यो चिज अहिले छैन। जुन चाहे सरस्वती पूजाको बेला होस्, चाहे अन्य समयमा पनि हामीले पढ्थ्यौँ जो संस्कृत, जो चिज अहिले नभइसकेपछि तपाईँको 0 लेभलबाट अहिले आउनलाई सिक्नलाई तपाईँले यहाँ संस्कृत पनि सिकाउनुहुन्छ या त्यस्ता पाठहरू पढ्न उच्चारण गर्न लाउनुहुन्छ? अब संस्कृत सिकाउने भन्नाले सम्पूर्ण रूपमा संस्कृतै सिकाउने त होइन। म पनि अहिलेसम्म भन्नुपर्दा चाहिँ संस्कृत क्लासमा गएर मैले संस्कृत पढेको छैन। तर गुरुको कृपा आशीर्वादको कारणले गर्दाखेरि मैले चाहिँ संस्कृत पढ्न सक्ने चाहिँ योग्य भएको छु। मलाई थाहा छैन कसरी मैले पढ्न सकेँ, तर म संस्कृत चाहिँ उच्चारण गर्न, शब्द चाहिँ उच्चारण गर्न सक्छु। अब भाइ बहिनीहरूलाई संस्कृतका श्लोक भनेको अब स्वस्ति वाचन मन्त्रहरू भयो, वेदका मन्त्रहरू भयो। यस्ता मन्त्रहरू चाहिँ जुन मन्त्रले चाहिँ आफ्नो संस्कारमा विकसित हुने, साथसाथै अरू जुनसुकै कार्यहरू जति पनि दैविक कार्यहरू छ, घरमा पूजापाठ गर्दाखेरि एउटा हामीले चाहे बिहेबारी होस् चाहे दैविक कार्यहरू गर्दाखेरि स्वस्ति वाचनबाट नै हामीले कार्यक्रमहरू सुरु गर्नुपर्ने हुन्छ। तर स्वस्ति वाचन के हो त थाहा छैन नि त। हामीले त्यही भएर संस्कृतका श्लोकहरूबाट त्यसरी गरेर हामीले उनीहरूलाई अब सिकाउने एउटा अवसर पनि प्राप्त भयो गुरुदेवको कृपा आशीर्वादले गर्दाखेरि। र भाइ बहिनीले सिक्नु पनि भएको छ। धेरै भाइ बहिनी अहिलेसम्म हजुरको 20-25 सङ्ख्यामा चाहिँ भाइ बहिनीहरूले एकदम पूर्ण रूपमा सिकि पनि सक्नु भएको छ। अब त्यसै गरी हनुमान चालिसाहरू भयो, हनुमानजीलाई अब पूजापाठ गर्दाखेरि जति पनि स्तुतिहरू भयो, अब श्रीरामचरित्र मानसको पाठहरू भयो, जसले हजुरको नेपाली राम्रोसँग उच्चारण गर्न सक्दैन ती भाइ बहिनीहरूले हजुरको अब श्रीरामचरित्र मानस सर पढ्न सक्ने योग्य भइसक्नु भएको छ। यो अब हाम्रो यस आश्रमले चाहिँ दिएको एउटा ठुलो योगदान हो। एउटा अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने, एउटा अस्ति भर्खरै मैले एउटा अमेजनबाट मैले एउटा पुस्तक मगाएको थिएँ, भविष्यमालिका, जो कि 600 वर्ष अगाडि लेखिएको पुस्तक। त्यसमा सबै अनिष्टको कुरा मात्रै लेखिएको छ। त्यसमा हामीले पृथ्वीलाई असर गरेका कुराहरू र उसले हामीलाई दिएका सजायहरू, जो चिजहरू जो नहुने हो त्यो भइराखेको गतिविधि छ। तर जो चिज हुँदै गर्दा अब हामी सनातन हिन्दू धर्मलाई मात्रै नभएर इसाई पनि छ, बुद्धिस्ट छ, मुसलमान छ, हैन। अब यो धर्म सबैलाई चाहिँ समेटेर लग्दै गर्दा मेन रूपमा हामीले वास्तवमा यो धर्म के रहेछ त अन्त्यमा हजुरले भनिदिनु। अब धर्म भनेको चाहिँ खासमा
ठुलो कुरो केही पनि रहन्छ हेर्नुहोस् है। किनकि अब हामीले चाहिँ धर्म धर्म भन्छ मान्छेहरूले। अब म यो टिका जुन मैले लगाएको छु निधारमा, यो टिका लगाएर म कुनै ठाउँमा गएँ भने मान्छेले ओहो के कनै ठुलै छ कि भन्ने मान्छे सोच्छ। यो आखिरमा केही पनि रहन्छ हेर्नुहोस् है। यो हाम्रो अब महिला समुदायमा महिलाहरूले चाहिँ जुन निधारमा टिका लगाउनुहुन्छ त्यो खासमा चाहिँ त्यो हो नि त खासमा वास्तविक। किनकि हाम्रो निधारमा जुन स्कल हुन्छ, स्कलको बिचको एउटा निधारको बिचको भागमा चाहिँ एउटा सानो एकदमै कपालको रौँभन्दा नि सानो क्षीण एकदमै सानो रूपमा चाहिँ प्वाल हुन्छ। त्यस प्वालबाट चाहिँ हाम्रो शरीरमा भएको जति पनि ऊर्जा हुन्छ, पोजिटिभ ऊर्जाहरू तपाईँको त्यस प्वालबाट चाहिँ बाहिर निस्किने गर्दो रहेछ। जब हामीले निधारमा टिका लगाएर हामी दैनिक रूपमा बस्छौँ, त्यसले गर्दाखेरि हाम्रोमा शरीरमा भएको जति पनि पोजिटिभ इनर्जी छ त्यो हाम्रो शरीरभित्र नै प्रभाव हुँदो रहेछ। खासमा यसले साइन्टिफिकली भन्नुपर्दा चाहिँ कुरा चाहिँ त्यो रहेछ नि त। अब धर्म भनेको चाहिँ केही पनि होइन। हामी चाहिँ धर्म केलाई सोच्छौँ, गएर मन्दिरमा गएर घन्टा बजाउने, त्यसलाई हामी धर्म भन्छौँ होइन। अब धर्म खासमा चाहिँ त्यो होइन नि त। धर्म भनेको के भन्दाखेरि आफ्नो जुन शरीर छ, हामीले आफ्नो शरीरलाई धर्म, आफ्नो शरीरले मन्दिर आफूले बनाउन सक्छौँ नि। कसरी गराउन सक्छौँ भन्दाखेरि झुटो नबोलेर होइन। भगवान कस्तो हुनुहुन्छ, झुटो बोल्नु हुँदैन, अहिंसात्मक कार्यहरू गर्दैन, हामीले हिंसात्मक कार्यहरू नगरौँ होइन। अब साथसाथै अब हामीले अब मन्दिरमा गएर जुन हामी पूजापाठ गर्छौँ, आफूले नित्य ध्यानमा साधनमा बसेर पूजापाठ गरौँ, मानसिक रूपमा पूजापाठ गरौँ। यो खासमा मन्दिर वास्तविकमा आफ्नो शरीरलाई नै मन्दिर बनाउन सक्यौँ नि। अब यसै गरी हाम्रो धर्म पनि त्यही हुन गयो कि। किनकि हाम्रो धर्म भनेको कसैलाई नराम्रो काम गर्नै भएन, झुटो बोल्नै भएन। झुटो हामीले एक ठाउँमा झुटो बोल्छौँ, तर एउटा झुटो बोल्नुलाई हामीले 100वटा झुटो बोल्नुपर्छ छ। अब त्यही 100वटा बोल्नु फेरि हजारौँ झुटो बोल्नुपर्छ। मान्छे झुटोमा गएर के हुँदो रहेछ, आखिरमा लास्ट समय अन्तिममा गएर शरीर छोडेर जानुपर्दछ। र जब हामीले शरीर छोडेर जान्छौँ त्यसपछि भगवानले सोध्नुहुन्छ अरे क्या, अब मैले पनि थाहा छैन, तैँले यस आफ्नो मनुष्य जीवनमा गएर तैँले के चाहिँ कर्म गरिस् भन्दा चाहिँ अब ऊ चाहिँ अल्ल पल्ल भएर बस्नुपर्ने अवस्था हुँदो रहेछ। किनकि हामीले गरेको त केही पनि छैन नि त्यस समयमा ठाउँमा आएर। त्यस कारणले गर्दा हाम्रो जब हामी यस्तो पीठ संस्थानमा जब हामी आबद्ध हुन्छौँ र उहाँले दिएको सिकाइएको शिक्षा भनेको यही चिज हो। कसरी मनुष्य जीवनको यथार्थ स्वरूप के हो, मनुष्य जीवन के का लागि, मानव जीवन के का लागि, जीवन प्राप्त गरेपछि गर्नुपर्ने कार्यहरू कर्तव्यहरू के छ, यही चिजबाट बल्ल गरेर जब हामी शरीर छोडेर जान्छौँ त्यसपछि बल्ल गरेर माथि गएर हामीले चाहिँ एकदमै प्राउडली हामीले चाहिँ के भन्छ, मैले यो चिज कार्य गर्न सकेँ भनेर हामी भन्न सक्छौँ। हो त्यही चिज नै धर्म हो। किनकि जब हामी त्यो चिज गर्न सक्छौँ तबसम्म हामी केही पनि आफ्नो मनुष्य जीवनको सार्थक हुँदैन। मैले सोध्न छुटाएको, हजुरले भन्न छुटेको केही छ भने अन्त्यमा भनिदिनु। हाम्रो अब आश्रमको विषयमा चाहिँ सम्पूर्ण जानकारी हाम्रो तिलकराम अधिकारी अङ्कलले दिइसक्नु भएको छ। अब बाँकी कुरा जस्तो अब हाम्रो आश्रममा भएको जति पनि गतिविधिहरू छ मैले भनिसकेँ। अब विगतको समयमा र अब भावी समयमा यस आश्रम अवश्य पनि बन्ने क्रममै छ र अवश्य पनि ठुलो एकदमै हामीले सोचेको भन्दा एकदमै ठुलो स्वरूप लिने नै छ। भक्तजनहरूको पनि त्यही अनुसार प्रचार प्रसार पनि हुने नै छ। अब हजुरको यही चैत महिनाको 27 गतेबाट वैशाख 11 गतेसम्म एकदमै ठुलो अनुष्ठान जुन हाम्रो नेपालमा चाहिँ अहिलेसम्म चाहिँ नेपालमा पहिलोपटक हुन गइरहेको र सायद मलाई चाहिँ थाहा थिएन हनुमानजीको पनि यज्ञ हुन्छ भनेर। मैले चाहिँ पहिलोपटक सुनेको थिएँ जब 2080 साल वैशाख महिनाको 23 गते जुन बेला हनुमान जयन्ती थियो, हनुमान जयन्तीको समयमा गुरुदेवको मुखारबिन्दबाट मैले सुन्ने अवसर पाएँ। हनुमानजीको पनि यज्ञ हुँदो रहेछ मैले त्यति बेला मात्रै थाहा पाएँ, मलाई थाहा थिएन। भनेको अब हनुमानजीको यज्ञ जुन यज्ञ हामीले चाहिँ अहिलेसम्म सुनेका छैन, म जस्ता धेरै व्यक्तिहरूले सायद सुन्नु पनि भएको थिएन होला, कतिले सुन्नु पनि सक्नु भएको थियो होला। त्यस्तो ठुलो अनुष्ठानमा चाहिँ हामीले स्वयं आफै शरीक हुन पाउने अवसर प्राप्त गराइदिनु भएको छ हाम्रो गुरुदेवले। र त्यस अनुष्ठानमा चाहिँ सबैजनाको आगमन होस्। त्यस अनुष्ठानको उद्देश्य के छ, हनुमानजी भनेको अहिलेको समयमा प्रत्यक्ष रूपमा हामीले दर्शन दिने हनुमानजी एक मात्र देवी देवता भगवान भनेको हनुमानजी मात्रै हुनुहुन्छ। मैले चाहिँ चत्रा धाममा चाहिँ मैले स्वयं हनुमानजीको दर्शन पनि गर्ने अवसर मिलेको थियो स्वयं। अनि त्यस कारणले गर्दा जब त्यो अनुष्ठानको अवधिभरि त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ हामीले हनुमानजीको दर्शन पनि पाउनेछौँ। हजुरको इन्डियाको एकदमै ठुलो अहिलेको समयमा ठुलो हनुमानजीको प्रचार प्रसार गर्ने र सबैजनाले मान्ने धीरेन्द्र शास्त्रीजी महाराजजी, जसलाई हामीले बागेश्वर धाम सरकारबाट पनि हामीले चिन्ने गर्दछौँ। उहाँको 5 दिनको कार्यक्रम साथसाथै सन्त महात्मा पुरुषहरूको पनि त्यस ठाउँमा आगमन हुने नै छ। र हजुरको नेपालमा चाहिँ सायद अहिलेको समयमा दोस्रो पटक कुम्भ मेला जुन हुन गइरहेको छ, त्यस कुम्भ मेलाको पनि अवसर पारेर र यति ठुलो अनुष्ठान पनि हुन गइरहेको छ। सबैजना सरिक हुनुहोला, यस अनुष्ठानको लाभ लिनुहोला। आफ्नो मनुष्य जीवनको यथार्थ स्वरूप पहिचान गर्ने र मनुष्य जीवन के का लागि
भनेर यसको हजुरहरूमा मनमा यदि हजुरलाई इच्छा जाग्छ खुल्दुली हुन्छ भने चाहिँ यस हाम्रोमा अघि सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानमा आएर हजुरले आफ्नो मनका जति पनि कुराहरू छ यहाँ आएर हजुरले सिक्न सक्नुहुनेछ, जानकारी पाउन सक्नुहुनेछ। ध्यान साधना सम्बन्धी यदि हजुरलाई मनमा इच्छा छ, ध्यान साधना गर्न मन छ भने चाहिँ हाम्रो यस संस्थामा आएर हजुरले ध्यान साधना निःशुल्क रूपमा खान बस्नको लागि सम्पूर्ण चिजको यसमा अहिले चाहिँ व्यवस्था छ। अब हजुरहरूले आएर यसको लाभ पनि लिन सक्नुहुन्छ। मैले यही भन्न चाहेँ। सीताराम। यहाँलाई धेरै धेरै धन्यवाद। सीताराम।